2019 सायद शुक्रवार को दिन थियो। गन्तव्य टाढाकै थियो हाम्रो। पुग्नुपर्ने इनाम नै भए नि जर्नीलाई रमणीय बनाउनको लागि हामी ठाउँ ठाउँमा आइरहेका धेरै ठाउँमा बसबाट निस्किएर खाजा साजा खाने, गीत गाउने, ग्रुपमा नाच्ने गरेका थियौँ। साउन्ड सिस्टमले आफ्नै छेउमा राखेर आफ्नै मोबाइलबाट आफैलाई मनपर्ने गाना बजाउँदै थिएँ म। नाच्न नजाने नि अब मेरो पालो है नाच्ने भन्दै यात्रा अगाडि त्यो बढिरहेको थियो। नाचनको थकनले त हामी सबैले बुसुक्किँदाउन हालेछ। भोलि बिहान हुँदा हामी नयाँ ठाउँ नयाँ सहरमा आइपुगेका थियौँ। हाम्रो ठाउँमा र धेरै टाढा शीत परेको कि पानी भन्नै गाह्रो हुने चिसो मौसम थियो। बिहानमा दुई सय चियाको चुस्किन अलि बिस्ताराबाट उठ्न जाँदा नमान्ने म। सथ्यौला उठाएर चिना जमेर भनेर बाहिर बसबाट निस्कियौँ। यताउता हेऱ्यौँ, आहा यस्तो मनै लगाउने ठाउँ पनि रहेछ है हाम्रो नेपालमा भन्दै त्यो समय ठाउँ र मौसममा एकछिन त मजाले हराएछौँ। धेरै पछि यहाँ आँखाले सुन्दरताको आभास गर्न पाइरहेको थियो। साथीहरूसँग सोधे त्यो कसैले थाहा छ यो ठाउँ चाहिँ कुन रहेछ। साथीहरू नाइएर बरुन जे कामको लागि निस्केको थियौँ त्यो चाहिँ गरिहालौँ न भनेर सबैले मलाई एक्लै तान्न थाले। लडाइँले जाप्छ स्वरूप चियाको चुस्किनी लगाइदिहालौँ। ठाउँमा त सुन्दर हो कि यहाँको चिया र चिया बनाउने हातले सुन्दर छ त्यो पनि हेरिहालौ भनेर अलि अगाडि रहेको सानो क्याफे जस्तोमा गएर दिदी पातको चिया ल्याइदिउँ न भनेर एउटा एउटा कुर्सी लिएर बाहिर बस्यौँ। बाबु मम्मी कल त गर्नु बसेन भनेर फोन निकालेर हेरेँ, मम्मीको छ चोटि कल आएको रहेछ। ओहो मम्मी बाबा घरमा कति राति पनि भयो होला भनेर साइडमा गएर मम्मीसँग कुरा गरेँ। अँ मम्मी म ठिक छु, चिन्ता नगर्नु, साथीहरूसँगै छु, नास्ता खाना लाएको छु, अहिले बसमा चढेपछि फोन गर्छु नि भनेर राखिदिएँ। मोबाइलमा ब्याट्री लो भइसकेको थियो, कहिले गाडीमा रमाइलो गर्नुपर्छ भनेर दिदी मोबाइलको चार्जर छ भने एकछिन मोबाइल चार्ज गरिदिनु न भनेर आग्रह गरे। दिदी सुन्दर र मिठो बोलेको हुनुहुन्थ्यो। रुक्नै बाबु म छोरीले पठाइदिन्छु मोबाइल लिएन, उसैले चार्ज पनि गरिदिन्छु भनेर भन्नुभयो। ऊ त्यहाँ बाहिर पठाइदिनु है, म त्यही हुन्छु भनेर साथीहरूसँग चियाको तल मिटाउनतिर लागेँ। हजुर मोबाइल चार्ज गरिदिनु भन्नुभएको भन्दा कसैले मेरो पछाडिबाट कपाल सुनसुमाउँदै थिएन। सुरजिरो नभयो, उसको त्यो स्पर्श मात्रले पनि चियाको मजा दुग्न भयो जस्तो महसुस भयो। पछाडि फर्केर अँ मेरो हो भनेर मोबाइल दिएँ। हजुरहरू नास्ता गर्दै गरौँ न है, म मोबाइल चार्जमा लगाइदिन्छु, जाने बेलामा माग्नु नि हस् भनेर उनी भित्र गए। नाम पनि सुन्न नपाए भने मेरो नजरबाट कति बेला उछिनु भइन् भनेर थम्याउन सक्न सकेन। तर मनमा छुट्टै खुसी थियो। लभ एट फर्स्ट साइट उनको एक हेराइले साँच्चीको मनमा खुलिएको सिपलाई नजरको फिलिङ सघाइदियो। बिर्तामोड आफैमा एउटा सुन्दर फुल थियो, आज त्यो उनको उपस्थितिले मात्र भमराको कमी पनि पुरा गरिदियो। कता कता मनमा गर्बड आउन नदिँदा मनै मनै आउनु पछाडिको कारण उडिरहेछ क्या जस्तो लाग्यो। भन्छन् जे हुन्छ त्यो भगवान्ले जुराउँछन्। फेरि सोचे रिट्याक्सन मात्र पुगी
होइन भएन यो भित्रबाट खुसीको आवाज आए जस्तो लाग्यो। उक्त साथीहरू ओहो भन्दै आँखाले भ्याएसम्म उसैले हेरिरहेका रहेछन्। के हेरिराख्ने मेरो सबैजना मै के खबर राम्रो गति कहाँ हुँदै त्यो बुल्न भन्दै उसलाई निहाल्नबाट रोक्दै थिए। चियाको कप नै रित्तु भइसकेछ। यति छिटो त्यहाँबाट जाने मनदेखि बस्ने बाहना पनि दिमागमा केही आइरहेको थिएन। मायामा बुद्धि प्रष्ट हुन्छ भन्छन् नि, हो त्यस्तै भइरहेको थियो। सबै चिया त खाइहाल्यो, फेरि नास्ता पनि खाइहालौँ। उता कति बेला बनाएर कति बेला खाना पाइन्छ। फिङ्गर क्रस थियो। त्यो गयो भने ठिकै हो भनेर नास्ता नि अर्डर गऱ्यो। हामी सबैको फेभरेट मोमो अनि एक एक प्लेट चाउमिन पनि पर्दैन भन्छन् कि भन्ने डर थियो, तर भगवान्ले जुटाए चाहिँ किनै लाग्थ्यो र मन भने फेरि गुनगुनाइ रहेथ्यो। पन्ध्र मिनट बितिसकेको थियो, उनको एकचोटि आवाज पनि सुन्न पाइएन। नास्ता नि आयो। साथीहरू आज नयाँ ठाउँमा नयाँ स्वाद छ कि भन्दै नास्ताको मजा लिइरहेका थिए। म भने उसको एकचोटि पुनः आज मनको पर्खाइमा थिएँ। यता नास्ता नि सकियो, 10 बजिसकेको थियो, अवेर पनि भइसकेको थियो। अब अगाडि बढ्नुपर्छ भन्दै टिचर्सहरू नि बोलाउन आउनुभयो। बिग्रिने बाहनामा भएन भेटिङ चाहिँ कि भनेर मैले साथीहरूलाई तिमी जाँदै गर न त अब पे गरेर र मोबाइल लिएर आउँछु भनेर काउन्टरतर्फ लागे। दिदी हाम्रो कति भयो भन्दै बिल सोधे। बिल तिरे अनि त्यति बेर मोबाइल नि भन्न साथ दिदीले छोरी त स्कुल गइसकेको अरे आफ्नो है बाबु म लिएर आइदिन्छु भन्नुभयो। जाने बेलामा नि छुट्टी मनको त्यो मुहार समेत हेर्न पाइएन भन्दै आफ्नै मनले खुसी भयो। दिदीले मलाई लिङ बाबु भन्दै हातमा दिनुभयो। यदि उनीसँग फेरि भेट हुन लेखेको रहेछ भने जसरी पनि हुनेछ भन्दै पोस्टबाट एउटा पेपर निकालेर त्यसमा थ्याङ्क यू भने तल मेरो नम्बर लेखिदिए। सन्जय ब्रोथ ज्याकेटको पकेटमा एउटा डेरी मिल्क रहेछ। पेपर फुटाएर पेपरमाथि चक्लेट राखेर यो नानीलाई दिनु है भनेर अदर अदर बसतिर लागे। सबले मिले प्रतीक्षा गरिरहेका रहेछन्। आउँदा साथ मै माथि खनिँदै थिए। तब मलाई त्यो कुराहरूमा पनि आवाज गुन्जेजिन लागिरहेको थियो। जुनसुकैले जेसुकै भन मन खुसी थियो अनि मन खुसी हुँदा ओठमा मुस्कान आउनु स्वाभाविक नै थियो। मनमने भगवान्सँग यो प्रार्थना गरिरहेको थिएँ कि मेरो त्यो सानो कागज लेख्ने र मेरो बिचको यो राम्रो दुई मेटाउन सकोस्। मनमा आस, आँखामा उसको तस्विर र घरमा उसको आवाज लिएर अगाडि बढिरहेको थियो।